इन्टर कार्यक्रमका साथमा कान्तिपुर सिटी कलेज बोन्ड अफ टुगेदरनेस हन्स योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे शिखर सुद कमालको स्टाइल हाम्रा कुरा डट कम अब सबैका कुरा एकै ठाउँ हाम्रा कुरा डट कम नमस्कार सूचना संचार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एकमात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म अजय शिवाकोटी इन्टर कार्यक्रम तपाईँले इमेज च्यानलमा प्रत्येक आइतबार साँझ 36 बजे र पुनः प्रसारण सोमबार बिहान 11:30 बजे र रातको 11:30 बजे हेर्न सक्नुहुनेछ इन्टर कार्यक्रममा तपाईँले सूचना संचार र प्रविधि क्षेत्रसँग भएका विभिन्न गतिविधि साथै बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भ्युअर्स टाइम अन्तर्गत तपाईँले तपाईँहरूसँगै गरिएका कुराकानी हेर्न सक्नुहुनेछ भने विभिन्न आइसिटी सेक्टर र नन आइसिटी सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी तपाईँले आइसिटी गफमा हेर्न सक्नुहुनेछ सदाझै क्वेसन एन्सर सेगमेन्ट त छँदै नै छ सुरु गरौँ आइसिटी न्युजबाट यो हप्ता क्यास्परिस्की ल्याबको नयाँ संस्करण क्यास्परिस्की एन्टिभाइरस 2011 लगायतका वस्तु तथा सेवा नेपाली बजारमा आएको छ यो हप्तादेखि नै युट्युबले आफ्ना ग्राहकहरूको लागि थप बढी समयको भिडियो अपलोड गर्ने सुविधा पनि दिने भएको छ यो र यस्तै प्रसङ्ग अबको प्रस्तुति आइसिटी न्युजमा राजधानीमा इन्टरनेट प्रविधि तथा नयाँ आम सञ्चार माध्यम बीचको सम्बन्ध र प्रभावकारिता विषय दुई दिने कार्यशाला गत हप्ता सम्पन्न भएको छ सार्क क्षेत्रका पाकिस्तान र अफगानिस्तान बाहेक नेपाल भारत बङ्गलादेश श्रीलङ्का र भुटानका प्रतिनिधि सम्मिलित कार्यशालाबाट ती मुलुकमा इन्टरनेट प्रविधि नयाँ मिडियामा भएका अभ्यास र सफलताका अनुभव आदान प्रदान गरिनुका साथै अब आउन सक्ने चुनौतीसँग जुझ्न उपाय खोजिएको बताइएको छ लामो विवादपछि नेपाल टेलिकमले टेलिफोन लाइनबाट टिभी र इन्टरनेट समेत चलाउन मिल्ने एनजिएन उपकरण किन्ने ठेक्का दुई चिनियाँ कम्पनीलाई दिने निर्णय गरेको छ एनजिएनको टेन्डर खोलिएको 6.5 महिनापछि टेलिकमले जेटिई र हुवाईसँग उपकरण किन्ने निर्णय गरेको हो दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम लिमिटेड युटिएललाई पुरानो ब्यान्ड फ्रिक्वेन्सी फिर्ता लिएर नयाँ फ्रिक्वेन्सी दिएको छ युटिएलले एक वर्ष अघिदेखि 800 मेगाहर्जमा फ्रिक्वेन्सी दिन माग गरिरहेको थियो उसको माग अनुसार 1900 मेगाहर्जबाट फ्रिक्वेन्सी फिर्ता लिएर 800मा दिने निर्णय भएको छ नेपाली बजारमा क्यास्पर स्किल ल्याबको नयाँ संस्करण आएको छ नेपालका लागि क्यास्पर स्किल ल्याबको अधिकृत विक्रेता सागर इन्फोसिसले नयाँ संस्करण ल्याएको हो सागर इन्फोसिसले अत्याधुनिक प्रविधि एवं विशेषताहरूसहित नयाँ संस्करण क्यास्पर स्किल एन्टिभाइरस 2011 क्यास्पर स्किल इन्टरनेट सेक्युरिटी 2011 र क्यास्पर स्किल स्मल अफिस सेक्युरिटी गत बुधबारदेखि नेपाली बजारमा ल्याएको हो दस मिनटसम्म भिडियो अपलोड सुविधा दिँदै आएको युट्युबले गत बिहिबारदेखि 15 मिनटसम्मको भिडियो अपलोड सुविधा दिएको छ ग्राहकहरूको अत्याधिक अनुरोध आएकाले अपलोड सुविधा 15 मिनट बढाएको युट्युबका प्रोडक्ट म्यानेजर जोसु सिएगेलले प्रेस विज्ञप्ति मार्फत जनाएका छन् Join Kantipur City College, Putali Sadak, Kathmandu. Become a winner for life. Your gateway to the information superhighway. Hans. Himalayan Online Service. Oi, gadi ki narkako aankha ma talkako? Oi, gadi talkako. Ke talkya ta? Jutta talkako. Khasu, kamal ko style. विश्व बजारका साथै नेपाली बजारमा सूचना प्रविधि क्षेत्रका के कस्ता वस्तु तथा सेवा आएका छन् यो जानकारी गराउने ग्याजेट सेगमेन्ट अबको प्रस्तुति यस
यस हप्ता पनि सूचना प्रविधि सम्बन्धी थुप्रै वस्तु तथा सेवा वितरिएका छन्। आसुसको नेपाली आधिकारिक विक्रेता नागमणि इन्टरनेशनलले आसुस ई 1005P नेटबुक पीसी नेपाली बजारमा वितराएको छ। 1024x600 रिजोल्युसन सहित 10 इन्चको स्क्रिन भएको यो नेटबुक पीसीमा इन्टेल एटम N450 CPU उपलब्ध छ। 1GB DDR2 RAM र 160GB हार्ड डिस्क भएको यो नेटबुक पीसीमा 10x100 इथरनेट र WLAN पनि उपलब्ध छ। यो नेटबुक पीसीमा 3X USB 2.0 HDMI कार्ड रीडर र 3 मेगापिक्सलको वेबकैम पनि समाहित छ। 6 सेलको ब्याट्री भएको यो पीसीमा VGA आउट सहित Windows 7 उपलब्ध छ। कम्पनीले यो पीसीले 11 घण्टा ब्याकअप दिने दाबी समेत गरेको छ। यो नेटबुक पीसीको मूल्य नेपाली रुपैयाँ 36,500 भएको कम्पनीले जनाएको छ। मोटोरोला मोबाइलको आधिकारिक विक्रेता कल मोबिलिटी प्राइभेट लिमिटेडले मोटोरोला W7 मोडेलको मोबाइल बजारमा ल्याएको छ। 2G र 3G प्रविधिमा आधारित यो मोबाइल TFT 256 के कलर मोबाइल हो। फोटो कल सहित 500 वटा फोन इन्ट्री राख्न मिल्ने यो मोबाइलमा 30 MB इन्टरनल मेमोरी रहेको छ, जसलाई 8GB सम्म एक्सपान्ड गर्न सकिनेछ। GPRS, AIS, ब्लुटुथ, FM रेडियो, SMS, EMS, MMS, इमेल आदि सुविधा सहित यो मोबाइलमा 2 मेगापिक्सलको क्यामेरा पनि उपलब्ध छ। जाभा प्लेटफर्ममा MP3 भोइस मेमो रहेको यो मोबाइलको ब्याट्रीले 3 घण्टा 30 मिनट टक टाइम समय दिने कम्पनीले दावी गरेको छ। यस मोडेलको मूल्य ₹9,999 भएको कम्पनीले जनाएको छ। क्यास्परिस्की एन्टिभाइरसको आधिकारिक विक्रेता सागर इन्टरनेसनलले क्यास्परिस्की एन्टिभाइरस र इन्टरनेट सेक्युरिटी 2011 नेपाली बजारमा वितराएको छ। भाइरस र मालवेयरबाट रियल टाइममा प्रोटेक्सन प्रदान गर्ने यो नयाँ भर्जनको एन्टिभाइरसले सेफ अनलाइन सफ्ट सुविधा प्रदान गर्ने कम्पनीको दावी छ। ह्याकर्सहरूलाई कुनै अटक गर्न नदिन पर्सनल फायरवलको रूपमा यो एन्टिभाइरसले सहयोग पुर्याउने छ। यसका साथै यो एन्टिभाइरसले शंकास्पद एप्लिकेशन र साइटहरूमा सेफ रन मोडमा काम गरी सहयोग पुर्याउनेछ। क्यास्परिस्कीको यो नयाँ भर्जनमा एन्टी स्पाम र एन्टी ब्यानर प्रोटेक्सन सुविधा उपलब्ध छ। पुरानो भर्जनको भन्दा यो नयाँ भर्जनमा इन्टरनेट, कम्प्युटर र एप्लिकेसन युजेजका साथै फाइल डाउनलोड कन्ट्रोल सुविधा थपिएको छ। साथै यो भर्जनमा एन्टी स्पाम, एन्टी ब्यानर, प्यारेन्टल कन्ट्रोल, नेटवर्क मनिटर, टु वे पर्सनल फायरवल सुविधा पनि थपिएको छ। जोइन कान्तिपुर सिटी कलेज, पुतली सडक, काठमाडौँ। Become a winner for life. Oi, ghar ki narka ko aankha ma talka ko? Hey, ghar talka ko? Kya talka ta? Jutta talka ko. Kharsu, kamal ko style. Vigyan pravidhi ra suchana pravidhi Nepali samaj ra rajniti ko prathamikta ma pareko chaina. Rajnitik dal dekhi sarkar le samet yeslai prathamikta ma naparireko bela ek jana yuwa neta tatha sabhasad yeslai prathamikta ma parna lagirahanu bhayeko cha. Aajako ICT Gaf ma तिनै युवा नेता तथा सभासद गगन थापासँग हामीले कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा सोही कुराकानीका केही अंशहरू। नेपालमा आइसिटी सेक्टरलाई प्राथमिकतामा पारिएको छैन, विज्ञान प्रविधि क्षेत्रलाई प्राथमिकतामा पारिएको छैन भनेर तपाईँ लामो समयदेखि लबिङमा हुनुहुन्छ। यो गर्नुको पछाडिको तपाईँलाई कहाँ बढी प्रेरणा आयो, के कुराले तपाईँलाई प्रेरित गरे? नेपालमा अब हाम्रो प्राथमिकताहरू धेरै छरिएको छ। हामीले शिक्षा, स्वास्थ्य, कुनै पनि क्षेत्रमा हामीहरू एकदम भर्खर मात्र प्रारम्भ गरिरहेको जस्तो हाम्रो अवस्था छ। त्यसैले अब हामीसँग सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत र साधन राष्ट्रिय प्राथमिकता हिसाबले कता लगाउने भनेर भन्दै गर्दा बाटोघाटो बनाउने, पुल बनाउने, निर्माणको काम, त्यसपछि हाम्रो प्रायोरिटी एजुकेसन, हेल्थ, यो सेक्टर पढ्दै जाने कुरा जुन स्वाभाविक पनि हो। तर खास गरिकन त्यो पोलिसी बनाउने ठाउँबाट चाहिँ साइन्स एन्ड टेक्नोलोजी समग्रमा, यसमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी पनि भयो, प्योर साइन्सको कुराहरू पनि भयो, यो भनेको चाहिँ हाम्रो जस्तो अविकसित देशका लागि चाहिँ यो अहिले सोच्ने विषय पनि होइन। अब पहिला नेपालले निश्चित अवधिमा एउटा विकासको एउटा लक्ष्य प्राप्त गर्छ, एउटा स्टेजमा पुग्छ, अनि त्यस पछाडि बल्ल चाहिँ हामीहरूले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको बारेमा चाहिँ सोच्न सक्छौँ भनेको एक प्रकारले यो विलासिताको कुरा जस्तो हो। एउटा घरसँग यसलाई दाँजेर हेर्ने हो भने पहिला मेरो आधारभूत आवश्यकता पूर्ति गर्छु, सानो घर, कोठा, मलाई सबै कुरो चाहिने पुरा गरेपछि बल्ल अब म
टेक्नोलोजीको बारेमा चाहिँ घरले सोच्छ भनेको जस्तो खालको बुझाइ मैले खास गरी पार्लियामेन्टमा पुगिसकेपछि मैले पाएँ. मैले साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीको बारेमा यसो हेर्दै गर्दाखेरि राजनीतिक दलहरूभित्र चाहिँ भागभन्डामा सबैभन्दा कम प्राथमिकतामा पर्ने कुन भन्दा साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री. मन्त्री पनि ढिलो गरी पाए र सचिवलाई पनि कुनै पनि सचिवलाई दण्डित गर्नु पऱ्यो भने त्यो सचिवलाई कहाँ पठाउने भन्दा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने. विज्ञान तथा प्रविधि मन्त्रालयमा काम गर्दै गरेको प्रत्येक कर्मचारी आफू अपमानित दण्डित भएर त्यहाँ बस्नु परेको ठान्छ. विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री पनि सबैभन्दा कम स्तरका हिसाबले सबभन्दा पछाडिको आफूलाई ठान्छ. र त्यो नीति निर्माण गर्ने ठाउँमा राजनीतिक दलहरूभित्र जसले चाहिँ यो एउटा प्राथमिकताहरू सेट गर्छ उनीहरूको माइन्ड सेट पनि कस्तो पाएँ भने यो साइन्स एन्ड टेक्नोलोजीको बारेमा असाध्यै गलत बुझाइ. त्यसपछि मलाई के लाग्यो भने यो पहिला साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा तल के काम गर्ने भन्दा पनि यो पोलिटिकल सेन्सिटाइजेसनको आवश्यकता छ. नेपाल जस्तो अविकसित देशलाई विकासको एउटा लक्ष्यसम्म पुग्नका लागि साइन्स र टेक्नोलोजीको महत्त्व बुझेनौँ र साइन्स र टेक्नोलोजीलाई सँगसँगै त्यसलाई मिसाउन सकेनौँ. विकासको हाम्रो चाहिँ जुन अभियान छ विकासको अभियान यसलाई जोड्न सकेनौँ भने त्यो प्राप्त नै हुन सक्दैन. कुनै पनि अविकसित देशले आज जो चाहिँ विकसित देश भनेर भने ठाउँमा पुग्छ. जस्तो हामी कहिलेकाहीँ कोरियाको उदाहरण लिने गर्छौँ, सिङ्गापुरको उदाहरण लिने गर्छौँ. हामीहरू चाहिँ 30 वर्षमा सिङ्गापुर बनेर हामी नेपाललाई सिङ्गापुर बनाइदिने भनेर भन्छौँ. हामी 1950 कोरिया र नेपालको जिडिपी उस्तै थियो. अहिले कोरिया चाहिँ 12th largest इकोनोमी बनाएको छ, नेपाल त्यहाँ पुग्ने भनेर भन्छौँ. तर त्यो भन्दै गर्दा के बिर्सन्छौँ भने त्यो 30-40 वर्षको छोटो स्प्यानमा एउटा देशले त्यत्रो प्रगति गर्नको लागि अविकसित भनेको ठाउँबाट चाहिँ विकसित भन्ने देशको सूचीमा पर्ने कुरा जुन त्यो ठुलो फड्को मारेको छ, त्यो फड्को मारेको चाहिँ त्यो साइन्स एन्ड टेक्नोलोजीमा गरेको ह्युज इन्भेस्टमेन्ट, पछिल्लो समयमा इन्फर्मेसन टेक्नोलोजीमा गरेको ह्युज इन्भेस्टमेन्टको पक्षलाई चाहिँ हामी इन्कार गर्छौँ. यसैलाई हेरेर पनि जस्तो लगानी गर्ने तहमा निजी क्षेत्र पनि लगानी नगरिरहेको अवस्था छ. यसलाई व्यापारको रूपमा मात्रै विकसित गर्न खोजेको त्यो हिसाबले क्यान इन्फोटेक राम्रो चल्छ, तर अरू प्रविधिका कुराहरू चाहिँ त्यो गाउँ स्तरसम्म पुग्ने कुराहरू चाहिँ राम्रोसँग जान सकेका छ. यस्तो चाहिँ हेर्नुहोस्, यसमा दुईवटा कुरा बुझ्न आवश्यक छ. होइन, टेक्नोलोजीको सेक्टरमा हामी प्रविधिको विकास गर्ने र प्रविधिको प्रसार गर्ने जुन कुराहरू छ र टेक्नोलोजी र साइन्सको रिलेसन, हामीहरू चाहिँ त्यो खास गरिकन चाहिँ एउटा विकसित देशले चाहिँ उसले बनाएको जुन प्रविधि छ त्यो प्रविधिको नेपालमा प्रयोग गर्ने कुराहरूमा एउटा प्रयोगकर्ताको रूपमा चाहिँ त्यो व्यापक त्यसको चाहिँ अहिले विस्तार हुँदै गएको अवस्था छ. तर मैले भनेको चाहिँ त्यो मात्र होइन. नेपालमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा हेर्दै गर्दा नेपालले विकास गर्ने भनेको चाहिँ नेपालमा इन्टरनेट युजरको सङ्ख्या कति पुग्यो, होइन, नेपालमा चाहिँ अब हामीले चाहिँ कम्प्युटर कति घरमा मानिसहरूले प्रयोग गर्न थाले, यो छुट्टै कुरा हो. नेपालले एउटा जस्तो नेपाल गभर्मेन्टको रूपमा हेरौँ होइन, त्यसले डेभलपमेन्टको प्लान गर्दै गर्दा यो मेरो देश भनेर त्यो डेभलपमेन्टको डिजाइन बनाउँदै गर्दाखेरि चाहिँ त्यसले साइन्स एन्ड टेक्नोलोजी त्यसमा पनि पर्टिकुलरली इन्फर्मेसन टेक्नोलोजीको कुरालाई त्यसले कसरी बुझ्छ, त्यसमा कसरी चाहिँ मिलाउँछ, त्यसले कसरी जोड्छ, होइन, डेभलपमेन्टका सन्दर्भमा. र चाहिँ जस्तो अब एकछिनलाई त्योभित्र पनि एकदम इकोनोमिक डेभलपमेन्टको चाहिँ ल हामी चाहिँ 10 वर्षमा 20 वर्षमा हामी यहाँ पुग्छौँ भनेर भन्दै गर्दा हामीले टुरिज्मको एग्रिकल्चर कुराहरू गर्दै गर्दा त्यो टुरिज्मसँग त्यो टेक्नोलोजीलाई कसरी जोड्छ, उसले एग्रिकल्चरल टेक्नोलोजी कसरी जोड्छ, त्यो अन्डरस्ट्यान्डिङ छ कि छैन. होइन, नेपालमा चाहिँ गभर्नेन्सको कुरामा पनि डेभलपमेन्टको सबै कुराहरूमा नेपाल जस्तो देशले टेक्नोलोजी भनेको चाहिँ हाम्रो जस्तो ठाउँ